स्टार कास्टले चाहिँ कतिको फरक पार्छ त हाम्रो क्याप्टेन मुभीमा मेगा स्टार हुनुहुन्छ अनमोल केसीज्यू हैन म चाहिँ मेरो मुभी आइरहेछ भनेर यत्तिकै पनि नर्भस हुन्छु हैन त्यसकारण मेरो मुभीमै फोकस छु म त्यो उता यता हेरेर ध्यान अर्कै ठाउँमा लग्यो भने चाहिँ आई थिङ्क हाम्रो मुभीलाई जति टाइम एफर्ट प्रायोरिटी दिनुपर्छ त्यससँग हटिन्छ जस्तो लाग्छ कि पटेटो आलु वाइ बीज उसलाई एकदमै मिठो लाग्छ कि आलु चाहिँ उनीहरू भन्दा पनि ऊ कम खान्थे त्यति बेला यु सी इट सो लिटल एन्ड हामी त हुन्छ नि म शिल्पा सबजना कम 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 खाएर हुन्छ नि इज लाइक भेरी टक्क हुन्छ नि यति मात्र दिस इज माई पोर्सन आम गन इट दिस टाइपको थियो होइन फर्स्ट सिन हेरेर बिस्तारै बिस्तारै मुभी हेर्दै गयो भने हामी मोटाउँदै यस्तो फनी छ आई डोन्ट नो म त आफ्नै खाना मात्रै याद छ आयुष्मानजी र प्रियङ्काजीसँग जीको चाहिँ इङ्गेजमेन्ट भयो होइन एकदम खुसी छौँ हामी पनि कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु यहीँको थ्रोबाट होइन अब आशीर्वादजीको चाहिँ यो गुड न्युज कहिले आउँदैछ त्यस्तै टाइपको गुड न्युज मलाई चाहिँ अजिब लाग्छ कि म भर्खर 20 वर्ष भएँ हुन्छ नि आफ्नो करियर स्टार्ट गर्दैछु तर किन सबैजनाले बिहाको कुराहरू छ हुने कि मलाई चाहिँ बिहा हुन लागिसक्यो अनि अब छिटै अब बच्चा पनि पाउनुहुन्छ होला होइन मुभीको नेम नाइ नभन्नु ल 1 ब्रेकअप नाइ नभन्नु ल 2 नाइ नभन्नु ल 4 नमस्कार दर्शकबिन तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ इटिभी नेपाल र साथमा छु म अनिता र आजको हाम्रो यस एपिसोडलाई रमाइलो बनाउनका लागि हाम्रो साथमा हुनुहुन्छ दुईजना गेस्ट र उहाँहरूलाई इन्ट्रोड्युस गर्नका लागि म रेडी छु ओके वेल वी हेभ ह्यान्डसम ग्याङ्स्टर बोय एन्ड द लेटेस्ट वान द ब्रेकअप गाई आशीर्मान त्यसराज जोशी एन्ड भर्खर मात्र न्यू कमर डेब्यु एक्ट्रेस भन्नुपर्दाखेरि चाहिँ हाम्रो साथमा हुनुहुन्छ इच्छा कार्कीज्यू उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई थ्याङ्क यू ब्रेकअप भएपछि पनि एकदमै हाँसिराख्नु भएको छ यो चाहिँ फर्स्ट टाइम देख्दैछु कस्तो छ फिलिङ यस्तो प्रायः मान्छेहरूले चाहिँ ब्रेकअप भन्ने बित्तिकै नेगेटिभ पाराले लिनुहुन्छ नि त ब्रेकअप खुसी पाराले पनि लिनु मिल्छ नि त ब्रेकअपहरू यस ब्रेकअप भयो भनेर पनि लिनु मिल्छ होइन त्यस कारण हामीले चाहिँ त्यसरी लिइरहेको छ ब्रेकअप भयो यस भन्दै खुसी पाराले लिइरहेको छ हजुर इच्छाजी पनि एकदम खुसी देखिरहेको छ होइन ब्रेकअप भएपछि नि रमाइलो लाग्दैछ के छ त एकदमै रमाइलो लाग्दो रहेछ इच्छाजीलाई चाहिँ मैले अब भन्नुपर्दा यो प्रमोसन कार्यक्रम जब सिभिल मलमा भएको थियो ब्रेकअपको त्यो टाइममा चाहिँ आइएम सिङ्गल भनेर भन्नुभएको थियो है 2-3 दिन पछाडि चाहिँ गट इङ्गेज भनेर आयो फेसबुकमा है के हो त यो कुरा मैले के पनि भनेको थिइनँ एक्चुली म रेमनसँग कुरा गरेको थिएँ that was शिल्पा मैले केही भनेको थिइनँ म चुप्प लाएर बसिरहेको थिएँ ओके वेल कङ्ग्रेचुलेसन थ्याङ्क यू सो मच हजुर इच्छाजीको चाहिँ अब यो न्यू मुभी भयो होइन डेब्यु मुभी भयो कस्तो लाग्दैछ त फिलिङ्स होइन यो मुभी चुज गर्नुको मेन रिजन चाहिँ के हो त आई थिङ्क मेन रिजन चाहिँ अब हाम्रो को एक्टर्सहरू भयो द होल प्रडक्सन टिम नै हुन्छ बिकज लाइक मुभी गर्नु अगाडि पनि मलाई के थाहा छैन मुभीको बारेमा तर अरूहरूबाट सोद्धाखेरि कस्तो छ यो टिम सबैजना सोद्धाखेरि ओ माई गड दे आर रियली गुड गर उहाँहरूले एकदम राम्रो मुभिजहरू पनि गर्नुभएको छ पहिला सो गर इट्स अ रियली गुड अपर्च्युनिटी भन्नुभयो सो हियर वी आर इच्छाजी चाहिँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ होइन एकदम वेल नोन पनि हुनुहुन्छ किन चाहिँ मेकअपलाई चाहिँ होइन साइडमा राखेर किन एक्ट्रेसको यो फिल्डमा चाहिँ छिर्नुभयो त हजुर फर्स्ट थिङ्स फर्स्ट मैले साइडमा राखेकै छैन अहिले पनि हेर्नुभयो भने माई वर्क मेरो जुन प्रोफेसन छ ब्युटिसियनहरूको त्यो चाहिँ मेरो प्रायोरिटी नै हो तर बिकज त्यो अलिकति सेटल्ड भइसकेको छ आफै नै चलिरहेको छ मैले यो मुभी लाइनमा पनि टाइम दिन सकेँ कि सो एउटा मात्रै गर्नुपर्छ भन्ने छैन नि त लाइफमा यु क्यान अलवेज लाइक डु डिफ्रेन्ट थिङ्स कस्तो रह्यो त हजुरको एक्सपिरियन्स एकदम रमाइलो मलाई त रमाइलो लाग्यो इट वाज रियली नाइस द होल टिम वाज रियली नाइस एन्ड आई थिङ्क फ्युचरमा पनि गर्न पाऊँ त्यही हो ओके मुभिङ टु आशीर्मानजी होइन हजुरले चाहिँ यो ग्याङ्स्टर ब्लुज पछाडि चाहिँ होइन एकदम इन्टरभल पछाडि चाहिँ यो द ब्रेकअप मुभी सेलेक्ट गर्नुभयो होइन रिजन चाहिँ के थियो त खास भन्नुपर्दाखेरि मेन चाहिँ डाइरेक्टर नै हो है हेमराज दाई अब उहाँको मैले फर्स्ट नेपाली मुभी हेरेको नि उहाँको नै हो जेरी हेरेको थिएँ सो आई न्यू हि वाज अ भेरी गुड मेकर भनेर अनि ग्याङ्स्टर ब्लुजको अफर आउँदा पनि ओ आई हेभ टु डु इट भएको थियो अनि ठ्याक्क ग्याङ्स्टर ब्लुजकै त्यही पोस्ट प्रडक्सनको बेलामा चाहिँ उहाँले यही अफर गर्नुभएको थियो एन्ड आई वाज लाइक इट वाज अ नो ब्रेनर गर्नै पर्छ भएको थियो म चाहिँ हजुर ओके ग्याङ्स्टर ब्लुजको बारेमा अलिकति कुरा गरौँ होइन हजुरले यो मुभी गर्दाखेरि चाहिँ होइन जब हलमा आयो यो मुभी त्यति साह्रो दर्शकहरूले रुचाउनु भएन नि त्यति हिट भएन जब तर यो युट्युबमा आयो होइन युट्युबमा आउँदा चाहिँ ट्रेन्डिङमा नि गइदियो होइन एकदमै दर्शकहरूले रुचाउनु भयो के लाग्छ त रिजन खास यस्तो हो युट्युबमा त जुन मुभी आए पनि हिट हुन्छ कि होइन
किनभने यस्तो अब जनरमा पनि डिपेन्ड हुन्छ किनभने प्रायः मान्छेहरूलाई अहिले लभ स्टोरी नै मनपर्छ वा कमेडी त्यस्तो खालको मात्रै मनपर्छ त्यो हाम्रो पनि गल्ती हो भन्छु किनभने अब हाम्रो मुभी कस्तो थियो भने मार्ने काट्ने रगत बगिरहेको त्यस्तो खालको थियो होइन त्यो चाहिँ दर्शकहरूले त्यो रिजेक्ट गर्नुभयो भनौँ न मेरो फ्यान्सले पनि भन्नुभयो हामीलाई त्यस्तो हेर्ने मन छैन हुन्छ नि प्लिज लभर बोयको रोल खेल्नुहोस् लभ स्टोरी खेल्नुहोस् भनेर मलाई सजेस्ट गर्नुभयो कि त्यस कारण पनि सजेसन लिएर हामीले यो ब्रेकअप गरेको हो कि भनेपछि डिफ्रेन्स चाहिँ के पाइयो त्यो दुइटै मुभीमा डिफ्रेन्स चाहिँ के पायो भने फर्स्ट मुभी चाहिँ एकदमै इन्टेन्स थियो डिप थियो होइन जहिले पनि एउटा एउटा मुडमा बसिरहनु पर्थ्यो सिरियस मुडमा होइन तर ब्रेकअपमा चाहिँ कस्तो थियो भने सबैजना खुसी भइराख्ने जहिले पनि मुड अनि जिस्किराख्नु पर्ने रमाइलो गर्नुपर्ने त्यस्तो खालको मुड थियो कि त्यस कारण एकदमै लाइट थियो तर दुइटै एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो ब्रेकअपको ट्रेलरमा चाहिँ हामीले देख्दाखेरि सिन पनि एकदम राम्रो छ होइन हजुरले भन्नुभयो पोखरा र अस्ट्रेलियामा खिचिएको छ भन्नुभयो कहाँ चाहिँ बेसी रमाइलो भयो त पोखरा कि अस्ट्रेलिया रमाइलो लाग्यो रमाइलो भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनली चाहिँ मलाई पोखरामै रमाइलो लाग्यो किनभने पोखरामा चाहिँ हाम्रो होल टिम नै थियो कि इच्छा थियो रेमन दाई थियो अब होल यतैको कास्ट थियो यतैको क्रू थियो होइन त्यस कारण अर्कै भाइब थियो कि त्यो फेमिल्यारिटी थियो भनौँ न त्यस कारण पोखरामै रमाइलो लाग्यो यो भन्नु खोजेँ होइन कि अस्ट्रेलियामा रमाइलो भएन अस्ट्रेलियामा नि एकदमै रमाइलो भयो होइन त्यहाँको हाम्रो नेपाली दाजुभाइ दिदीहरूले एकदमै हेल्प गर्नुभयो हामीलाई त्यहाँ त यति धेरै नेपाली हुनुहुन्थ्यो होइन त्यस कारण चाहिँ हाम्रो बेनिफिटमै गयो त्यो चाहिँ त्यस कारण एकदमै रमाइलो भयो तर मैले चुज गर्नुपर्दा चाहिँ पोखरा नै हो पोखरा भन्नुभयो होइन यो सुटिङ गर्दाखेरि चाहिँ कतिको गाह्रो कतिको होइन असजिलो हुन्छ नि अलिकति केही सुटिङको सिनहरूमा नि अलिकति गाह्रो त हुन्छ नि होइन के कुरामा चाहिँ रमाइलो लाग्यो थियो के कुरा चाहिँ सजिलो लाग्यो थियो र के कुरा गाह्रो लाग्यो थियो दुवैजनालाई भनिदिनुहोस् है पाल्लै पिल्लो यस्तो हो कि हाम्रो टिम यति रमाइलो गर्नुपर्ने खाले मान्छेहरू थियो होइन जहिले पनि पोजिटिभ भाइब्स खालको त्यस कारण त्यो गाह्रो सिन खिच्दाखेरि पनि कहिले गाह्रो लागेन कि ल त्यो टेक गऱ्यो अरे होइन त्यसपछि कट भन्ने बित्तिकै सबैजना जोक गर्दै हाँसिराख्ने खाले भाइब थियो नि त त्यस कारण त्यो दुःख नै थिएन कि हाम्रोलाई त्यो के भन्ने अब स्कुल ट्रिप टाइपको थियो कि हामी स्कुलमा कहाँ पिकनिकको लागि गएको टाइप थियो सबैजना टिनेजर टाइप नै थियो कि त्यहाँ खाँदै हाँस्दै हुन्छ नि एकदमै खाने सबैजना होइन सो एक्ज्याक्टली त्यो सबैजना मोटा होला त्यो सेटमा त्यस कारण त्यो कहिले पनि दुःख भन्ने दिन नै थिएन कि क्लाइम्याक्स सिन चाहिँ अलिकति टफ थियो भनौँ होइन तर त्यो पनि रमाइलो पाराले नै बितायो क्या हामी सबैजनाले मेरो चाहिँ फर्स्ट टाइम अभियसली फर्स्ट टाइम बिङ फ्रन्ट अफ अ क्यामेरा स्पेसली सुटिङको लागि हो एन्ड रिमेम्बर मेरो लागि चाहिँ फर्स्ट सिनै रिमेम्बर अन द क्रेन थियो कहिले पनि मैले जिन्दगीमा एक्ट गरेको छैन स्पेसली नेपाली मुभीमा एनी काइन्ड अफ एक्टिङ गरेको छैन फर्स्टमा गएर हेमराज दाइले राखेर मलाई क्रेनमा राखिदिनु भयो भने त्यो यु नो वी आर डुइङ अ प्याराग्लाइडिङ सिन भिएफएक्स छ नि त हाम्रो मुभीमा सो त्यो भिएफएक्स क्रेनमा राखिदिनु भयो अनि क्रेनबाट कसो एक्ट गर्नुपर्ने यु आर इन द स्काई रे अनि यु हेभ टु साउट एन्ड स्क्रिम रे मलाई यस्तो अप्ठ्यारो यस्तो अड लाग्यो किनभने कहिले इमेजिन हजुर यतिकै बसेर यो इमेजिन तिमी प्लेनमा के भएर त्यस्तो एक्टिङ गर्नु कस्तो गाह्रो लाग्यो कि मलाई सो द्याट वाज वान अफ द हार्डेस्ट सिन्स एन्ड अर्को वाज ओ माई गड आई नेभर फर्गेट त्यो चाहिँ हाम्रो के अरे क्लाइम्याक्सको म त्योभन्दा त्योभन्दा अगाडि ठ्याक्कै म एक्चुली हेमराज दाइ नजाउँ भन्दा पनि म गएको थिएँ कि एक्चुली मेकअप गर्न नै गएको थिएँ क्लाइन्टको अन्त यत्रो बाइक एक्सिडेन्ट भएर घाउलेर आएको थिएँ पोखरामा थियो नि त सो काठमाडौँ फर्किनु परेको थियो कि बिकज उसको यता मेकअपको क्लाइन्ट थियो सो फेरि हतारमा पोखरामा आउँदाखेरि एयरपोर्टमा बाइक एक्सिडेन्ट भएको थियो कि उसको अनि पुरै यता उसको दाग भएको थियो अब सुटिङमा उस्तै त्यो लाउनु पर्थ्यो के अरे स्कर्ट लाउनु पर्थ्यो होइन त्यसले गर्दा यस्तो गाह्रो इट वाज लाइक वान अफ द मोस्ट एकदमै दुःख लाइक इट वाज सो पेनफुल हिँड्न पनि गाह्रो भएर हिँड्दै लङ्गडी हुँदै गइरहेको थियो फुल रिकभर भइसक्नु भयो दाग फर एभर यहाँ छ ब्रेकअपको स्कार चाहिँ छ तर फुल्ली रिकभर्ड निशानी ब्रेकअपको माया ब्रेकअपको निशानी चाहिँ बस्यो भने चाहिँ ओके शिल्पा मास्केजीलाई चाहिँ होइन शिल्पा मास्केजीसँग चाहिँ हजुर काम गर्दै हुनुहुन्छ फर्स्ट टाइम है उहाँ चाहिँ हलिउड एक्ट्रेस भनेर पहिल्यैदेखि चर्चामा आउनुभएको छ कतिको एक्साइटेड हुनुहुन्थ्यो फर्स्ट टाइम उहाँसँग काम गर्न पाउँदैछु भनेर थाहा पाउँदाखेरि चाहिँ खास शिल्पालाई चाहिँ मैले पहिलेदेखि नै चिनिरहेको थिएँ लाइक फेस टु फेस चाहिँ भेट्न पाएको थिएन तर एकअर्काको बारे चाहिँ थाहा थियो कि हामीलाई बिकज सेम सर्कल नै थियो हाम्रो त्यस कारण उसलाई हेमराज दाइले अप्रोच गर्नुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्थ्यो मलाई किनभने एक कस्तो हुन्छ भने को एक्टर्समा चाहिँ त्यो कम्फर्ट चाहिँ हुनुपर्छ
पर्छ कि सो उसलाई चिन्थेँ ऊ कस्तो छ मान्छे बानी बेहोरा मलाई सब थाहा भइसकेको थियो कि मेरै सेम सर्कल भएपछि सबैजनालाई सोधेँ पनि कस्तो छ ऊ मान्छे भन्दाखेरि सो एक प्रकारको पहिल्यै कम्फर्टेबल थिएँ म अनि उसँग काम गर्दा पनि उसलाई सोध्थेँ कि त्यो हलिउडमा कस्तो हुन्छ बलिउडमा कस्तो हुन्छ उसले बलिउडमा पनि खेलेको छ नि त सो उसले पनि भन्थ्यो यस्तो यस्तो छ हुन्छ नि अर्कै टाइपको हुन्छ सो प्रोफेसनल हुन्छ त्यस्तो भन्दा थियो कि अनि उसँग काम गर्नु पर्दा पनि इट वाज सो मच फन है ऊ जस्तै को एक्टर आई थिङ्क मेरो फ्युचरमा नि यस्तै को एक्टर्सहरू होस् भनेर आई विस भनेर भन्छु किनभने सी इज सो सपोर्टिभ सी इज सो अन्डरस्ट्यान्डिङ एकदमै मच्योर छ पेसेन्स पनि एकदमै छ त्यस कारण आई होप आई गेट टु वर्क विथ हर भन्न चाहन्छु फ्युचरमा शिल्पाजीसँग चाहिँ अब सुटिङ गर्दाखेरि रमाइलो पलहरू पनि हुन्छ होइन त्यत्रो सङ्गत गरिसक्नुभयो है उहाँलाई चाहिँ एउटा फुडको नामले सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ त हजुर पोटेटो आलु वाइ बिच उसलाई एकदमै मिठो लाग्छ कि आलु चाहिँ अनि इच्छाजीलाई आशीर्मानजी सम्झिँदाखेरि चाहिँ नि फुडको नाम एउटा सम्झिनुहोस् न याद छैन बिकज म त्यस्तो फुड त्यस्तो फुडी ऊ एक्चुली थाहा हो, छ हामीहरू भन्दा पनि ऊ कम खान्थे त्यति बेला यु सी इट सो लिटल अनि हामी त हुन्छ नि म शिल्पाहरू सबजना कम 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 खाएर हुन्छ नि इज लाइक भेरी टक्क हुन्छ नि यति मात्र दिस इज माई पोर्सन आम गन इट दिस टाइपको थियो होइन खास यस्तो हो कि म भन्छु है बिज मेरो फर्स्ट मुभी ग्याङ्स्टर ब्लुज गर्दाखेरि म पनि यस्तो नराम्रो पाराले मोटा थिएँ कि सेटमा बिकज सेटको खाना यस्तो मिठो हुन्छ होइन त्यो है घरको खाना टाइप नै हुन्छ कि सो मैले त्यो चारचोटि थप्थेँ कि भात अनि खाएकै हुन्थ्यो नि पेट यत्रो भयो थियो कि ग्याङ्स्टर ब्लुजमा त्यस कारण यसपालि चाहिँ कन्सियसली नै म बेसी खाँदिनँ हुन्छ नि अनि उनीहरूको त फर्स्ट टाइम थियो सो उनीहरू त मिठो लाएर खाएकै मोटाको नि फर्स्ट सिन हेरेर बिस्तारै बिस्तारै मुभी हेर्दै गयो भने मोटाउँदै जाने यस्तो फनी छ अनि मुभी सक्यो फेरि दुब्लायो मेन्टेन गर्नु जाँदा फेरि हुन्छ दुईजना झट्टै दुब्लाएको कि मोटा हामी मुभी सक्छ दुब्लायो कि होइन बिहेभियरले पनि थाहा पाइन्छ नि त अब हामीले चट्ट लाएर अब कोही रिसाइन्छ भने खुर्सानी भनिदिन्छ नि त्यस्तो खालको हुन्छ नि अब आशीर्मानजी सम्झिनु पऱ्यो भने चाहिँ के सम्झिनुहुन्छ हजुर दाल दाल I don't know, it's healthy. I don't know. I'm healthy. Yeah, like that time you were healthy. I don't remember a particular food kid that you liked. Except for Nepali chips, perhaps? No. No, eh? Was it not? Who was it? I don't know. म त आफ्नै खाना मात्रै याद छ रे ओके आशीर्मानजीलाई इच्छाजी सम्झिनु पऱ्यो भने चाहिँ त्यो क्यानको फिस के क्यानको फिस हुन्छ नि क्यानको फिस किन भन्दाखेरि एक टाइम चाहिँ कस्तो भयो भने सुटिङ सिधिसकेको थियो होइन अनि राति सबैजना ग्यादर गरिरहेको थियो अनि त्यसपछि म ऊ र हाम्रो एकजना मेकअप एसिस्टेन्ट हुनुहुन्थ्यो कि अनि रेमन दाइले चाहिँ फिसको क्यान लिएर आउनुभएको थियो अनि तिनैजना खाइरहेको थियो त्यति बेला अनि म चाहिँ लोभी भएर कसैलाई नदिएर कस्तो मिठो थियो कि त्यो क्यानको फिस त म एक्लै खाइरहेको थिएँ कि त्यो होइन अनि उसले खै मलाई पनि देऊ त भनेर सिधिसकेको थियो कि अनि नेक्स्ट डे मलाई डाइरिया भयो कि एक्ज्याक्टली त्यो क्यानको फिस मैले मात्रै खाएँ नेक्स्ट डे मलाई डाइरिया भयो कि सो फिसको क्यान And remember the YY incident? I want to hurry you quick. Why? That was fun. I mean later. यो एकदम लामो स्टोरी हो पछि सुन्छौँ है ओके हजुरको यो मुभीको रिलिज डेट चाहिँ सरेको सरी छ होइन अब अहिले चाहिँ फागुन 17 भन्न आएको छ र यही रिलिजसँग चाहिँ एउटा ब्रान्डेड मुभी क्याप्टेन मुभी पनि आउँदैछ हाउ मच आर यु नर्भस एक्साइटेड के छ यस्तो हो अब म चाहिँ मेरो मुभी आइरहेछ भनेर यत्तिकै पनि नर्भस हुन्छु होइन त्यस कारण मेरो मुभीमै फोकस छु म त्यो उता यता हेरेर ध्यान अर्कै ठाउँमा लग्यो भने चाहिँ आई थिङ्क हाम्रो मुभीलाई जति टाइम एफर्ट प्रायोरिटी दिनुपर्छ त्यससँग हटिन्छ जस्तो लाग्छ कि त्यस कारण म चाहिँ आफ्नै मुभीमा फोकस छु जति सक्दो त्यति प्रमोट गर्न खोजिरहेको छु र म अर्को चाहिँ के मान्छु भने मुभी दुइटै राम्रो बनाएको छ भने दुइटै चल्छ कि अनि आइएम स्योर दुइटै मुभी राम्ररी बनाएको छ होला त्यस कारण आई होप दर्शकहरूले पनि त्यही सोच्नुहुन्छ सो अल द बेस्ट भन्न चाहन्छु हामीलाई पनि राम्रो होस् सबैजनालाई राम्रो होस् भन्न चाहन्छु स्टार कास्टले चाहिँ कतिको फरक पार्छ त हाम्रो क्याप्टेन मुभीमा मेगा स्टार हुनुहुन्छ अनमोल केसीज्यू होइन अब त्यही सँगसँगै अस्ति भर्खर रिलिज भएको छ कर्ली कर्ली कपाल भने हजुरले सुन्नु भएको छ यो गीत हजुर यो गीत पनि एकदमै हजुर निरुता सिंहजी हुनुहुन्छ होइन एकदम राम्रो डान्स गर्नुभएको छ भुवन केसीजीसँग चाहिँ स्क्रिन सेयर गर्नुभएको छ होइन यो गीतले पनि एकदमै हाइट लिएको छ होइन अब यो गीत सँगसँगै हजुरहरूको आज हाम्रो भेट भएको दिन यो गीत पनि एकदमै हिट भएको छ होइन यो लेभल चाहिँ एकदमै बराबरको गएको जस्तो भइरहेछ क्या अब हाम्रो इच्छा म्यामलाई चाहिँ के लाग्छ त
म त आइम भेरी एक्साइटेड किन भन्दाखेरि मुभिजहरू जति नेपाली मुभिजहरू बन्यो त्यति नै हामीलाई राम्रो इन्डस्ट्रीको लागि राम्रो हो जस्तो 10 years अगाडिदेखि अहिले हजुरको इन्डस्ट्रीको हेर्नु बुम कति भएको छ लट अफ यङ्स्टर्सलाई मुभी इन्डस्ट्रीमा छिर्नु मन छ किन भन्दा लाइक कलाकारहरूले गर्दा त नि हामीले नै त्यसको लेभल बढाउँदै गएपछि अरूहरूलाई पनि हेर्न मन लाग्छ जान मन लाग्छ यस्तो पनि दिन आओस् कि हुन्छ नि हिन्दी मुभी भन्दा पनि नेपाली मुभी धेरै जाओस् कि हाम्रो देशमा होइन त्यो भयो भने चाहिँ राम्रो सो आई थिङ्क जति क्याप्टेन अर हाम्रो ब्रेकअप या यारे यार अरू जतिवटा मुभी छ अरू पनि लागोस् डजन्ट रियली म्याटर आशीर्मान एन्ड आयुष्मान होइन हेर्दाखेरि अलिअलि सेम देखिन्छ होइन अलिअलि होइन धेरै नै सेम देखिन्छ डिफ्रेन्स चाहिँ के देख्नु भएको छ हजुरले म त दुईजना सेम लाग्दैन आई मिन लाइक आयुष्मानको चाहिँ अहिले देयर मेकअप रिसेन्टली दुईचोटि गरिसकेको छु तिम्रो दे लुक कम्प्लिटली डिफ्रेन्ट उनीहरूको फेस नै स्ट्रक्चरै डिफ्रेन्ट छ आई डोन्ट नो हाउ पिपल थिङ्क द्याट ही लुक्स अलाइक आई डोन्ट थिङ्क एट अल आई डोन्ट नो व्हाट डु यु थिङ्क यु थिङ्क यु लुक लाइक अब मेबी दाढी जुङ्गाले गर्दा मान्छे हुन्छ नि लाइक दाढी गर्दा यस्तो झट्ट हेर्दाखेरि चाहिँ मलाई पनि लाग्छ ए म हो जस्तो लाग्छ होइन कहिले कहिले दाइलाई लाइक तर सेम चाहिँ छैन जस्तो लाग्छ कि त्यो मान्छेले लाइक यस्तो इन पर्सन जसले भेटेको छ नि उहाँहरूलाई चाहिँ लाग्दैन लाइक सिमिलर हाइटहरू छ यु नो लाइक त्यसले गर्दा झट्ट लाइक हुन्छ नि देख्न मिल्छ बट देन दे आर भेरी डिफ्रेन्ट फिचर वाइज पनि your eyes your nose भन्न लाग्थ्यो ठ्याक्कै पहिला लिप्सहरू सबै डिफ्रेन्ट छ है आई मिन मेबी आइम एनालाइजिङ टु मच आई मिन त्यस्तै लाग्यो मलाई चाहिँ आइस डिफ्रेन्ट छ नि आइज एकदम डिफ्रेन्ट छ दाइ हेज लाइक द मोर आई थिङ्क मोर ब्राउनी अनि अझै उसको लिड पनि हेज मोर ओके म एकदम त्यसमा गइरहेको छु बट देन यु नो मेकअप आर्टिस्ट या मेकअप आर्टिस्ट हेरिहाल्नुपर्छ नि आयुष्मानजी र प्रियङ्काजीसँग जीको चाहिँ इङ्गेजमेन्ट भयो होइन एकदम खुसी छौँ हामी पनि कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु यहीँको थ्रोबाट होइन अब आशीर्मानजीको चाहिँ यो गुड न्युज कहिले आउँदैछ त्यस्तै टाइपको गुड न्युज धेरैजनाले यो सोधिसक्यो होइन मलाई चाहिँ अचम्म नै लाग्छ होइन यस्तो हो कि यहाँ होइन कि फर्स्ट पर्सन टु आस्क मी दिस क्वेसन धेरैजनाले सोध्छ कि फ्यामिलीमा नि मलाई सोध्छ होइन सो मलाई चाहिँ अजिब लाग्छ कि म भर्खर 20 वर्ष भएँ हुन्छ नि आफ्नो करियर स्टार्ट गर्दैछु तर किन सबैजनाले बिहाको कुराहरू छ हुने क्या मलाई चाहिँ तर म बिहाको लागि रेडी चाहिँ छुइनँ अहिले रिलेसनसिप के छ त रिलेसन सिङ्गल हजुर मिङ्गल हुने कहिले छ त चान्सेसहरू मिङ्गल नट एनी टाइम सुन अहिले चाहिँ करियरमै फोकस छु हजुर म्यामको चाहिँ अलिकति भनिदिनुहोस् न अब गट इङ्गेज छ होइन अब फेसबुक स्ट्याटसमा मैले देखेँ त्यसको बारेमा अलिकति केही होइन वी आर प्लानिङ टु गेट इन्गेज यो चाहिँ अब एउटा प्रपोजल जस्तै थियो अब अफिसियल चाहिँ हुन बाँकी छ हजुरलाई डेफिनेटली थाहा हुन्छ सुन आशीर्मानजीलाई चाहिँ सोध्न चाहेँ मैले होइन हजुरको यो किस सिन छ नि जुन ट्रेलर जुन मुभीमा हामीले देख्न पाएका छौँ त्यसको बारेमा चाहिँ धेरै पत्रकारहरूले होइन धेरै क्वेसन उठायो है त्यो कुरा सुन्दाखेरि चाहिँ हजुरलाई कस्तो फिल भएको तर यो किस सिनलाई पनि किन यति ठुलो बनाएको जस्तो फिल भएको थियो कि थिएन यस्तो अब यस मिडियामा चाहिँ एकदमै चर्चा भयो होइन यो किस सिनको यस्तो छ भनेर तर मलाई चाहिँ कस्तो लाग्छ भने लास्टमा गएर दर्शक हो नि त दर्शकहरूलाई मन पर्यो वा दर्शकहरूको साथ पायो भने त्यो जस्तो ठुलो कुरा केही पनि होइन अनि अहिलेसम्म कमेन्ट्सहरू यहाँहरूले पनि पढ्नुभयो भने एकदमै राम्रो छ कि एकदमै टेस्टफुल्ली गरेको छ क्लास देखेको छ हुन्छ नि फर्स्ट टाइम होला यस्तो किसिङ सिन भन्ने बित्तिकै भल्गर देखेको छैन हुन्छ नि किस सिन भन्ने बित्तिकै जहिले पनि भल्गर पारेर देखाउनु पर्दैन भनेर हाम्रो दर्शकहरूले पनि त्यही भन्नुभएको छ त्यस कारण हामीले पनि त्यही प्रकारले नै प्रस्तुत गरेको छौँ अनि हामीले फिडब्याक पनि त्यसरी नै पाइरहेछ कि सो आइ एम सो ग्ल्याड दर्शकहरूको साथ पाइरहेको छौँ तर मिडियामा चाहिँ अरू नभए एकदमै चर्चा भएर हजुर ओके आशीर्मानजीलाई चाहिँ होइन नजन्मिएको आयङ्काको अङ्कल भन्दा चाहिँ कस्तो फिल भइरहेको छ आयङ्का फाउन्डेसनको बारेमा केही भनिदिनुहोस् न म त यस्तो फाउन्डेसनको बारे कि उहाँहरूको नजन्मेको बच्चा उहाँहरूको नजन्मेको अब मेरो नेफ्यू होइन वा निस होइन म त यस्तो एक्साइटेड छु भने छिटो पाउनुहोस् भन्छु कि म चाहिँ होइन किनभने सोच्दाखेरि नै कस्तो जिरिङ्गे हुन्छ कि मलाई नै लाइक मेरो आफ्नै दाइको बच्चा हुन लागेको बेलामा म के हुन्छ होला म त रुन्छु नै होला कि म त्यस्तो खालको मान्छे कि एकदमै सेन्सिटिभ छु होइन सो त्यो सोच्दाखेरि नै म त गुज बम्स आउँछ कि माइ गॉड हुन्छ नि मेरो दाइ जुन म यति झगडा गर्दै बस्थेँ हुन्छ नि बच्चा बेला अहिले बिहा हुन लागिसक्यो अनि अब छिटै अब बच्चा पनि पाउनुहुन्छ होला होइन सो त्यो चाहिँ आई डोन्ट नो होइन या त्यो चाहिँ एक्ज्याक्टली सो त्यो चाहिँ स्योर छैन होइन या
So I'm really excited for them. ओके यसलाई चाहिँ होइन अलिकति साइडमा राखेर अब हामी एउटा सानो गेम खेलौँ हुन्छ ओके यो चाहिँ हाम्रो 5 सेकेन्डको भन्नाले दुवैजना पालै पिलो गर्ने हुन्छ है म हजुरहरूलाई भन्छु हजुरहरूले चाहिँ नाम लिनुपर्छ ओके ओके आशीर्मानजीदेखि स्टार्ट गर्छौँ एक्ट्रेसहरूको नाम भन्नु पऱ्यो फिमेल एक्ट्रेस Female actress के ए ओके 5 seconds मात्रै 5 सेकेन्ड होइन पालै पिलो गर्नु ए त ओके सुन्नु पऱ्यो ओके निरुता सिंह प्रियङ्का कार्की शिल्पा मास्के सम्रागी के अरे जसिता okay, wait. Who is it? I know. I don't know. I'm sorry. Wait, I know. आशीर्मानजीले जित्नुभयो अब 10वटा फिल्मको नेम जित्नेवाला गेम खेल रहा हो वी डोन्ट ह्याभ प्राइज त्यही पनि गेम एकदम ओके ल लेट्स स्टार्ट मुभीको नेम Movie-को name. 9 नभन्नु ल 1 ब्रेकअप 9 नभन्नु ल 2 no 3 9 नभन्नु ल 4 चकबन्जा 9 नभन्नु ल 5 चकबन्जा 2 चकबन्जा 3 क्याप्टेन ग्याङ्स्टर ब्लुज अरू के छ I mean I don't know. okay so सिद्धु फेरि हाल्नुभयो ओके ओके मुभिङ एक्टर्सको नेम एक्टर्सको नेम आर्यन सिक्देल आशीर्मान देशराज जोशी श्रेष्ठ राजेश शर्मा भुवन केसी अनमोल केसी आयुष्मान देशराज जोशी श्रेष्ठ जोशी जीवन ल्युटल थाहा भएन आर्यन सिक्देल आशीर्मानजीले जितिसक्नु भएछ ओके मुभिङ अन ओके सिङ्गर्सको नेम मेलिना राई I was gonna say that Annie Choyang. सुगम पोखरेल Dolma. के अरे You're just giving priority. हारिहाल्यो नि त त्यस्तो कहाँ हुन्छ? अब के सोधौँ त मलाई थाहा छ you're giving priority. नो गीत Make him win. यो चाहिँ फेरि चान्स दिउँ त फेरि सिङ्गर्सको एकचोटि गर्नु त ओके So I'm good. ओके यो गेम चाहिँ आशीर्मानजीले जित्नु भएको छ होइन ओके हि इज द विनर उहाँले चाहिँ अलिकति हामीपर्छ अब पछि अर्को इन्टरभ्यूमा ओके पक्का दिन्छ पक्का ओके अहिलेको लागि चाहिँ होइन अब आशीर्मानजीले नै जित्नु भएको छ फेरि पनि दोहोऱ्याउन चाहे यो कुरा हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छौँ एकदम रमाइलो भयो इन्टरभ्यू चाहिँ यो मुभीको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न त अब त्यही हो अब हाम्रो द ब्रेकअप मेन चाहिँ अब हामी यो भन्दैनौँ कि एकदमै डिफ्रेन्ट छ कन्सेप्टहरू भनेर यो चाहिँ कन्सेप्ट चाहिँ लभ स्टोरी नै हो त्यो स्टोरी वाइज चाहिँ एकदमै डिफ्रेन्ट टपिक चुज गरेको छौँ हामीले क्याजुअल रिलेसनसिप्स भनेर चुज गरेको छौँ सो आई थिङ्क हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा पनि एउटा नयाँ टेस्ट आउनेछ फ्रेस टेस्ट आउनेछ सो आई होप दर्शकहरूलाई पनि मनपर्छ हामीले ट्रेलर रिलिज गरिसक्यो 2टा गीत पनि रिलिज गरिसक्यो यहाँहरूले यति सपोर्ट गरिदिनु भयो थ्याङ्क यू सो मच फर द्याट अब मार्च 1 फागुन 17 गते रिलिज हुँदैछ द ब्रेकअप अल ओभर नेपाल सो गएर हेरिदिनु होला थ्याङ्क यू सो मच I think अब उसले सबैले भनि नै सक्यो मलाई भन्नु भएको छैन कपी पेस्ट होइन बट देन अगेन टिपिकल मुभिज लभ स्टोरी भन्दा पनि अहिलेको युथलाई मन पराउने टाइपको स्टोरी छ यो किनभने इट्स समथिङ द्याट एभ्रीबडी क्यान रिलेट टु लाइक यङ्स्टर्सहरूदेखि लिएर किन पहिला जस्तो रिलेसनसिप अहिले त्यस्तो छैन जस्तो लाग्छ मलाई आई मिन एभ्रीबडी विज बिन ए रिलेसनसिप नोज द्याट होइन डिफ्रेन्ट छ नि त आजकल रिलेसनसिपको होल क्राइटेरिया नै त्यसले गर्दाखेरि हाम्रो युथलाई चाहिँ मुभी एकदम नै मनपर्छ आई थिङ्क अरू सबैजना इट्स भेरी लाइक फ्यामिली ओरिएन्टेड पनि छ यो मुभी के सो अल जेनेरेसन्सलाई मनपर्छ सो डेफिनेटली उहाँले भने जस्तै मार्च 1 इट्स रिलिजिङ डेफिनेटली गएर हेरिदिनु होला सपोर्ट गरिदिनु होला अलवेज सपोर्ट नेपाली इन्डस्ट्री त्यही नै हो थ्याङ्क यू सो मच है म चाहिँ के कुरामा एक्साइटेड छु भने चाहिँ फिल्मको नामै द ब्रेकअप छ होइन क्लाइम्याक्समा चाहिँ ब्रेकअप भएर छुट्टिन्छ कि होइन मिल्छ यो प्याचअप हुन्छ अलिकति भन्न मिल्छ You never know. Never know. Anything मार्च can 1 मा happen. थाहा हुन्छ हजुरलाई तपाईँ हल गरेर हेर्नुहोस् एक्साइटेड चाहिँ म पनि त्यही कुरामा छु ओके वेल थ्याङ्क यू सो मच है हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र यो द ब्रेकअप मुभीको लागि चाहिँ धेरै धेरै शुभकामना हाम्रो यस इटिभी नेपालको टिमबाट थ्याङ्क यू सो मच Thank you so much. थ्याङ्क यू